दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ। विशेष गरी अहिलेको राजनीतिक फेरिफेरीमा रहेर आजको कुराकानी तपाईहरु माझ राख्ने छु र हामीसँग कुराकानी गर्नको लागि पूर्व डीएसपी सँगसँगै मिशन नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ केपी शर्मा पण्डित, यहाँलाई स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। यो अलिकति राजनीतिक फेरिफेरीमा उतार चढाव आए जस्तो प्रधानमन्त्रीको जुन एउटा अभिव्यक्तिले सबै 13 वटा राजीनामा माग हुँदै आएको अवस्था छ। हुन त पहिला पनि अनि अन्यन्त्रबाटै रिमोटले चाहिँ नेपाल चल्छ भन्थे, नभन्दै त्यस्तै किसिमको अभिव्यक्तिले विवादमा पर्यायो अथवा वास्तविकता के बुझ्नुभएको? सर्वप्रथम यहाँको प्रश्नको लागि म धन्यवाद दिन चाहन्छु। मुखबाट निस्केको बोली र बन्दुकको नालबाट निस्केको गोली कहिले पनि ब्याक हुँदैन, फर्किँदैन। यो शब्द यस्तो चिज हो, शब्द यस्तो चाहिँ बडो शक्तिशाली अस्त्र हो जो यो चाहिँ अणुबम भन्दा पनि घातककार हुन्छ। जसरी हुन त विगतमा तपाईँले बुझ्नुभएकै हो, देशका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईज्यूले चाहिँ हाम्रो यो देशको चाहिँ शासन पद्धतिको साँचो त हामीसँग रहन्छ, यो त दिल्लीबाट चल्दो रहेछ भनेर उहाँ स्वयं प्रधानमन्त्री हुँदाको अवस्था पनि अभिव्यक्ति आएका अवस्था पनि हुन्। उहाँकै धर्मपत्नी हिसिला यामीले चाहिँ होइन यो राष्ट्रिय झन्डा त भएन, नेपालको झन्डा नै फेर्नुपर्छ, नेपाल देशै फेर्नुपर्छ भनेर उहाँले अभिव्यक्ति दिएका अवस्था पनि हुन्। र त्यसैमा चाहिँ होइन विक्रम सम्बत किन राख्ने, इस्वी सम्बत राख्दा पनि हुन्छ भन्ने कुराहरू पनि आएका अवस्था हुन्। यी अवस्थालाई मध्यनजर राख्ने भने यी हाम्रा नेतृत्वहरू विदेशीका भनौँ के भन्नु आफ्नै अभिव्यक्तिका कारण हामी खेताला हौँ, विदेशीका भरियाँ, विदेशीको महाप्रभुको शरणमा साष्टाङ्ग दण्डवत गऱ्यौँ भने हामीले के हुन्छ देशको प्रधानमन्त्री नेपालको प्रधानमन्त्री पाइन्छ भन्ने मानसिकता र चाहिने अज्ञानता र अभिव्यक्तिपूर्ण अभिव्यक्तिका कारण देशलाई पनि यो अवस्थामा पुर्यायो। यसै गरी अब हाम्रा वर्तमान सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले दुईवटा काम सुरुवात राम्रो गर्नुभएको थियो र उहाँलाई हामीले सम्मान पनि गरेका थियौँ, साथ पनि थियो, समर्थन पनि अझै छ। त उहाँको आँखामा छाएर हाल्ने काम हो त्यो, के भइदियो भन्दा त्यो त के रहेछ भन्दा अहिले आएर समर्थन पनि छ, तर अहिले आएर उहाँको अभिव्यक्ति के देखायो भन्दा उहाँ त नेपालको प्रधानमन्त्री त हुनुहुँदो रहेछ, उहाँ त के भन्दा विदेशीको प्रधानमन्त्री हुनु रहेछ, उहाँ त नेपालको प्रधानमन्त्री नभएर बिहारको स्टेट मन्त्री हुँ भन् जस्तो अभिव्यक्ति दिनुभयो। अब एउटा चाहिँ याके नेतिमा प्रीतम सिंह सरदारको चाहिँ छोरीको एउटा किताब विमोचनको चाहिँ कार्यक्रममा उहाँ चाहिँ प्रमुख अतिथि रूपमा जानुभएको थियो। त्यो जाने क्रममा प्रीतम सिंहका बुवा 70 वर्षपछि राजा महेन्द्रको पालामा उनी एउटा व्यवसायीको रूपमा नेपालमा आएका थिए र उनको छोरा प्रीतम सिंह सर चाहिँ प्रचण्डजीको एउटा पारिवारिक सम्बन्ध र थियो र उहाँले पनि मेरो चाहिँ परिवार बिमारी हुँदा अत्यन्त महत्त्वपूर्ण सहयोग गर्नुभयो भन्ने अभिव्यक्ति आउँदा आउँदै उहाँले त मलाई प्रधानमन्त्री बनाउन 2-4 पटक दिल्लीमै गएर बहुत मेहनत गर्नुभयो मलाई प्रधानमन्त्री बनाउन भनेर चाहिँ एउटा व्यवसायीले देशको प्रधानमन्त्री बनाउँछ भने जनताले दिएको मतको कदर खै, जनताले दिएको अभिमतको कदर खै, जनताको चाहिँ सम्मान खै, जनताको इज्जत खै, राष्ट्रको कदर खै, मुलुकको कदर खै, युवाको अभिव्यक्तिले देश रोइरहेको छ। यस्तो विदेशी चाहिँ प्रधानमन्त्री विदेशी एउटा व्यक्तिले बनाएको प्रधानमन्त्री नेपालमा आएर शासन गरिरहेको छ भनेर आज सारा मुलुकले चाहिँ के गरेको छ भन्दा उहाँलाई चाहिँ भनौँ विभिन्न खालका टिका टिप्पणीहरू गरेका छन्। उहाँ अब देशको प्रधानमन्त्री रहेन, उहाँ त भारतले बनाइदिएको प्रधानमन्त्री भयो भन्ने हिसाबमा यस्तो प्रधानमन्त्रीलाई चाहिँ अब के भन्दा यो तत्काल राजीनामा दिनुपर्छ भनेर एमाले लगायतका अन्य चाहिँ राष्ट्रवादी शक्ति पार्टीहरूले चाहिँ सधैँ अवरोध गरेको अवस्था छ भने यो अभिव्यक्तिले उहाँको चाहिँ चारित्रिक अवस्था, मौखिक अवस्था र विचलित मानसिकता र राष्ट्रिय राजनीतिको चाहिँ के भन्दा यो भनौँ बिग्रदो परिस्थितिबाट उहाँले यो प्रधानमन्त्रीबाट राजीनामा दिनुबाहेक विकल्प देखिँदैन। यो त उहाँको अभिव्यक्तिले किन रुन्चस मङ्गलले आफै ढङ्गले भयो होइन, कतिपय कुरामा त हुन त आफ्नो खुट्टामा आफै बन्चेर हानेका आवाजहरू त धेरै नै छन्। तर पनि नि यो संसदमा जुन किसिमको अहिले कुरा उठेर अन्य दलहरू एक भएर लडाउन खोजिरहेको अवस्थामा चाहिँ भ्रष्टाचारीहरूको फाइल खोल्दै जाँदा अब हामी पनि पर्ने भयौँ भनेर चाहिँ यो सबैजनाले ताली पिटेका मात्रै हुन् पो भन्छन् त है। ताली पनि हेर्ने के भन्दा यो राजनीतिमा मेरो तेरो आफ्नो पर्यन्त दोस्ती दुश्मनी केही पनि हुँदैन। राजनीतिमा चाहिँ के हुन्छ भन्दाखेरि प्रतिशोध र कसरी हुन्छ सत्ता ओगट्ने कुर्ची ओगट्ने त्यो सत्ताको बागडोर कसरी सम्झ मतलब आफ्नो पक्षमा लिने मात्रै राजनीति हो नेपालमा त। नेपालको राजनीतिमा यो नेपालको राजनीति यो मूलनीति नभएको सिस्टम बिनाको देश हो। यहाँ सिस्टमले चलेको भए ट्राफिक चाहिँ ट्राफिक लाइटमा बसेर चाहिँ सिटी लाउनु पर्ने अवस्था थिएन। हरेक कुरा सिस्टमले चल्छ, विधिले चल्छ। यहाँ चाहिँ कुनै ठाउँमा यातायातमा पासपोर्टमा अब हरेक मालपोतमा लाइन लाग्नुपर्ने अवस्था थिएन। सिस्टम विहीन र चाहिँ के भन्दा अभिभावक विहीन भएको
गरेको देश हो यो व्यथिति व्यथितिले अराजकता मचाएको देश हो न यहाँ व्यवसायले चाहिँ तपाईँको व्यवसायले चाहिँ व्यवसायको मर्का समस्यालाई बुझ्यो न चाहिँ युवालाई स्वरोजगार गर्ने अवस्था बुझ्यो यहाँका नेपालका चाहिँ विद्या कहीँ तपाईँको विश्वमा नभएको कलेजदेखि विश्वविद्यालयसम्म राजनीति गर्ने पार्टीका झोले भन्ने विद्यार्थीले विद्या आर्जन गर्ने कि पार्टीको राजनीति गर्ने त्यो राजनीति गरेको इन्जिनियरले के गर्छ यहाँ देशको विकास निर्माणमा काम गर्छ विदेशी इन्जिनियर ल्याएर हाम्रो चाहिँ कन्स्ट्रक्सन बनाउनु पर्छ यो सिस्टम परिवर्तन गर्न नीति नियमकै लागि बालनले डोजर चलाएको अनि बालन त हिज अब हिज द हिरो अफ द कन्ट्री किनभने एउटा चाहिँ स्थानीय मेयर चाहिँ एउटा काठमाडौँ महानगर नगरपालिका एउटा मेयर बालेन्द्र शाहले जुन एउटा ग्रेटर नक्सादेखि लिएर चाहिँ भनौँ आदिपुरुष फिल्मदेखि लिएर देशको अखण्डता राष्ट्रियता स्वाधीनता र सम्प्रभुत्वलाई संरक्षण गर्नको लागि यो देश मेरो कसैको वीरता होइन कसैले धावा बोल्न पाउँदैन हाम्रा पुर्खाले रगत र पसिनाले मतलब दिएर सादात प्राप्त गरेर जोगाएको कहिल्यै पनि स्वाधीन नभएको देशमा विदेशीले ललकारेको अवस्थामा उनले पनि कडो र दह्रो जवाब दिएर घुँडा टेकाएको हुनाले बालन शाह जतिको व्यक्तित्व यहाँ कुनै छैन उनले भनि पनि सके यी सब नेता होइन यी विदेशीका गुलाम हुन् यी इत्यादि मरेका लासहरू हुन् जिउँदा त छन् यिनी मरेका लासहरू हुन् यिनीबाट केही बन्दैन र हामीले राष्ट्रियता र राष्ट्रको खातिर हामी डगमगाउँदौँ देशको लागि म एक्लै भएन लड्न तयार छु भनेर च्यालेन्ज त बालनले गरेको बालनले त भनौँ हि इज द ग्रेट लिडर अफ द कन्ट्री नट ओन्ली इन्जिनियर नट ओन्ली मेयर नि जुन यो ललिता निवास प्रकरणमा एक दुईजनासँग रिसिभी साँदेर पक्राउ गरे जस्तो देखियो तर बालनको डोजरले चाहिँ सबैलाई सखाप बनाउँछ होइन स्थानीय स्वायत्तताको कुरा छ कानुनले दिएको अधिकार बालनले प्रयोग गरेका छ अहिले त सम्मानित अदालतलाई धन्यवाद दिन चाहन्छु एउटा अभिभावकीय संस्था सम्मानित अदालतले पनि बालनलाई सहयोग र समर्थन साथ दिएकोमा अदालतप्रति मेरो नमन पनि छ उच्च सम्मान पनि छ आज ललिता निवास प्रकरण यो अहिलेको प्रकरण होइन यो त हुँदै आएको प्रकरण हो र भुटानी शरणार्थी प्रकरण पनि पहिलेदेखि चलिआएको अहिले तपाईँको चाहिँ के भन्दा 200 चाहिँ 400 6 त वारेन्ट भएको अवस्था पनि छ मिनबहादुर गुरुङ जस्ता चाहिँ के भन्दा डिजाइनर प्लानर लगानीकर्ताहरू पनि पक्राउ भएको अवस्था छ दीप बस्नेत अख्तियारको पूर्व प्रमुख दीप बस्नेतको लागि पनि वारेन्ट जारी भएकै अवस्था छ यसमा माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र पूर्व प्रधान बाबुराम भट्टराईले अनुसन्धानको दायरामा ल्याउनै पर्छ विष्णु पौडेल र छोरा र बाबुलाई ल्याउनै पर्दछ हेर्नु किनभने जबसम्म अब ठुलालाई चाहिँ चयन सानालाई ऐनको प्रत्यावर्ती हुनुहुँदैन अहिलेको प्रधानमन्त्रीले यो कदम चालेकोमा हामी प्रशंसा पनि गरेका छौँ समर्थन पनि गरेका छौँ तर हात्तीय फुस्छ भन्ने भयो भने अर्थनवर्थ गोविन्दगाई हुन्छ तर रह्यो के भने तपाईँको प्रश्न रह्यो सदन अवरोध सदनमा त यो खेल हो हेर्नु यो पोलिटिक्स इज डर्टी गेम यो फोहोरी खेलमा यो मानव धमिलो पानीमा माछा मार्नको लागि प्रतिपक्षले अवरोध गर्ने चिच्याउने कुराहरू उहाँले चाहिँ के भन्दा मेरो सल्लाह यो का यही यस्ता घटनाक्रमलाई जस्तै अब त उपेन्द्र यादव गौर हत्याकाण्डको नाइके उसलाई पनि पक्राउ गर्नु पऱ्यो त्यति किलो सुनको पनि पक्राउ गर्नु पऱ्यो 4G घोटाला पनि पक्राउ अनुसन्धान गर्नु पऱ्यो हरेक दर्जनौ चाहिने काण्डलाई एउटा समिति उच्च स्तरीय छानबिन समिति गराएर सिआइबीलाई चाहिँ सहकार्यमा राखेर हरेकका फाइल खोलेर यसलाई उदाङ्ग पारेर राष्ट्रको लुटेको सम्पत्ति एउटा चुरामणि शर्माको तपाईँको 33 कि 32 अर्ब चाहिँ ऊका कुराहरू आए आज चाहिँ तपाईँको चुरामणि शर्मा एउटा महत्त्व के ढकाल भने तिनजनाको मात्रै 19 अरब 19 अरब चाहिँ भ्रष्टाचार गरेको प्रमाणित भयो भने बालनको नगरको यो महानगर काठमाडौँको बजेट 25 अरब 77 करोड समथिङ छ भने तपाईँको एउटा दुईवटा व्यक्तिबाट चाहिँ एउटा मतलब देशको बजेटै चल्ने भ्रष्टाचार गरेका छन् अनि भ्रष्टाचार कुनै पनि हाल्दैन तर नि अब हामीले हेर्दै गर्दा छोड्नु हुँदैन फाइल त खुलिरहेकै छन् होइन प्रचण्ड सरकारले केही गर्ला कि भन्ने एउटा आशाको दियो त पलाएको थियो तर नि चुरोमा चाहिँ पुग्न सकेन शरणार्थी प्रकरणमा पनि हिजो आरजु देवको कुरा आयो उनीलाई नल्याइकन यसको टुङ्गो लाग्दैन भन्छन् ललिता निवास प्रकरणमा माधव नेपालदेखि लिएर दुनियाँको जोडिएको छ कसैलाई नल्याउने अनि आफूसँग हिजो सहकार्य गरेको सहकर्मी मित्र भाटबटेनीको साउमाथि मात्रै खन्ने नि त अनि साउमाथि खन्निनुको कारण के छ भन्दा त्यहाँ पहिले एउटा चाहिँ मलाई मिडियामा कता पनि सुनेको थिएँ अब प्रचण्डजीले चाहिँ अब द्वन्द्वकालीन अवस्थामा जनयुद्धको दौरानमा लुटलाट गरेका 5 अरब पैसा पनि उहाँलाई दिएका हुन् त्यही कारणले गर्दाखेरि प्रतिशोध साधेका हुन् भनेर चाहिँ कुराहरू आए मलाई लाग्छ बालकृष्ण योपाने वकिल साहबले चाहिँ यो अभिव्यक्ति दिएको कुराहरू जस्तो मलाई लाग्छ तर रह्यो के भन्दा एउटा वकिलले बिना प्रमाण त चाहिँ बोल्न मिल्दैन हुन् त एउटा देशको राष्ट्रवादी व्यक्तिको रूपमा भने लिएका छौँ त्यसैले के भन्दाखेरि यदि अब त्यस्तो हो भने त बयानको आधारमा दुनियाँ ठुला साना भुरे माछाहरू पक्राउ भए भने अब मिनबहादुर गुरुङले भन्नु पऱ्यो प्रमाणसहित भन्नु पऱ्यो जालसाजी होइन
प्रचण्डले यो कारण र यो प्रत्यारोपमा यो विधि विधान यो सिस्टम र यो चाहिँ नपुग अपुग अभाव तनाव र तत ममबाट भएको भएर बयान दिनु पर्यो. त्यो बयानबाट अहिलेको देशको प्रधानमन्त्री पनि अनुसन्धानको दायरामा आउनु पर्ने हुन्छ. कानुनले त्यो भन्छ, कानुन समान छ, सबैको नजरमा समान छ कानुन, समानुपातिक न्यायको सिद्धान्त लागू हुनुपर्दछ. अस्ति अब चाहिँ के भन्दा जुन बिचौलिया कर्मचारी यो ललिता निवास काण्डमा त तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री तपाईँको चाहिँ प्रधान न्यायाधीश स्वयं र भूमाफियाहरू भूमाफिया यी जमिन माफियाहरू मालपुतका कर्मचारी डाइरेक्टर भूमि सुधार मन्त्री यावत उनका छोरा नाति पलान्ती मित छोरा गर्लफ्रेन्ड यावतलाई चाहिँ बाँडेको चाहिँ अब चाहिँ दर्जनौ चाहिँ अब यो त तपाईँको सयौँ चाहिँ अनुसन्धानको दायरामा पर्ने कुराहरू छ. तथापि सम्मानित अदालतबाट त्यो कर्मचारी सहित 17 जनालाई छोडियो. त्यसलाई पनि त्यहाँ विरोध पनि भयो. त्यो विरोधमा चाहिँ युवा अभियन्ताहरूले विरोध प्रदर्शन पनि गरे, ती पक्राउ पनि भए, पक्राउ गरेर छोडियो. अब रोडबाट हामी त जनता त प्रतिपक्षको रूपमा सरकारलाई दबाब दिइरहेका छौँ. जबसम्म भुटानी शरणार्थी काण्डमा मिस्टर शेरबहादुर देउपा र मिसेस चाहिँ के भन्दा आर्जु देउपा पक्राउ हुँदैनन्, तबसम्म यो मुद्दाको टुङ्गो लाग्दैन. यहाँ चाहिँ बालकृष्ण खाँड चाहिँ टोपबहादुर आयमाई जस्तालाई मोहरा बनाएर मात्र पुग्दैन. नम्बर एक. नम्बर दुईमा जबसम्म ललिता निवास प्रकरणमा जबसम्म तपाईँको माधव गुवा नेपाल पूर्व प्रधानमन्त्री र पूर्व वर्तमान प्रधानमन्त्री बाबुराम भट्टराई पक्राउको दायरामा आउँदैन, तब पनि यसले तात्विक निष्कर्ष पाउँदैन. अहिले चाहिँ के भन्दा त्यहाँको सम्पत्ति हिनाबिनाको सन्दर्भमा राष्ट्रत्व ललिता निवास मरम प्रधानमन्त्री निवास बालुवाटार अन्तर्गत छेउछाउमा राष्ट्र ब्याङ्क प्रधानमन्त्री निवास प्रमुख तपाईँको न्यायाधीशको चाहिँ क्वार्टर राष्ट्रपति भवन लगायतका विभिन्न चाहिँ भवनहरू बनेका छन्. ती भवनहरू सही तरिकाले बनेका हुन् कि होइनन्, नापी नक्सा भएको छ कि छैन, तिनले स्थानीय सरकारलाई कर तिरेका छन् कि छैनन्, खाली टहराहरू भत्काउनेदेखि लिएर त्यहाँ रहेका सार्वजनिक तुत्थो सम्पत्ति भनेको देशको सम्पत्ति हो, जनताको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो. त्यो राष्ट्रको सम्पत्ति संरक्षण गर्नुको लागि बालनको डोजर पनि त्यहाँ चल्दैछ, टाढे तारे त्यहाँ घेर्दैछन् र त्यो व्यवस्थित बनाउनु पर्छ र त्यसले करको दायरामा ल्याएर स्थानीय सरकारमा कर बुझाउनु पर्छ र बालनले जुन एउटा तारबार गर्ने जुन काम गरेका छन् यो उनको हक अधिकार स्थानीय प्रशासन अन्तर्गत उनले पाएको स्वायत्त अधिकारलाई प्रयोग गरेर अगाडि बढेका छन्. बालनलाई साथ दिनुपर्छ. त्यहाँ देशको प्रधानमन्त्री राष्ट्रपतिबाट नै बदमासी किन्न होस्, कानुनी कटघरामा ल्याउनुपर्छ भने जनदबाव पनि हो, जनता भनेको देशको सरकारको प्रतिपक्ष पनि हो. यो भनिरहँदा नि बनेका संरचना त काठमाडौँका मेयर बालन झाले भत्काउँछन् होइन, तर त्यो जग्गाको जुन धनी पूर्जा लिएकोलाई चाहिँ यो अहिलेको सरकारले प्रधानमन्त्री र गृहमन्त्रीको दम छ सबैले ल्याएर कराब्जा पार्ने दम त दम हुनु पर्यो. होइन भने के भयो, मैले भनिसकेँ यो सबै सत्तालाई लम्बाउनको लागि जनताबाट ललिपा पाउनलाई वाइ गर्नको लागि हो भने त्यो किनभने जनताले त नाटकीय मञ्चन हो या सत्यगत अनुसन्धान हो. सत्यगत अनुसन्धान त मेन मान्छे योजनाकार प्लानर जसले 2066-67 1969-70 जुन मन्त्री परिषदबाट दिने लिने जग्गा मुहैया गर्ने कुराहरू गरे. यो त के भन्दा मुआवजा दिएर स्वर्ण शमशेरको जबराको जग्गा हो. तत्कालीन चाहिँ श्रीपाँच महेन्द्रबाट 2021 सालमा अधिकरण गरिएको न हो, राष्ट्रियकरण गरिएको न हो. यसमा त गिर्जाप्रसाददेखि लिएर 2049 त खाने ल्याउने बाँड्ने पूर्जा नक्कली कागज तयार गर्ने कृत्य ठगी अपराध अब यो देशको चाहिँ भनौँ यो महत्त्वपूर्ण सम्पत्तिलाई के भन्दा कौडीको भावमा बेचेर जसरी विगतमा कल कारखाना दर्जनौ चाहिँ 43-52 कल कारखाना बेचेर यिनले बदमासी गरे. हरेक कल कारखाना भिरकोटी कल कारखाना कसले बेच्यो, तपाईँको बाँसबारी जुत्ता कारखाना कसले बेच्यो, गोरखाली टायर उद्योग कसले बेच्यो, हेटौँडा सिमेन्ट उद्योग कसले बेच्यो, हेटौँडा कपडा उद्योग कसले बेच्यो, हरेक फ्याक्ट्री बेच्नेको तत्कालीन प्रधानमन्त्री सचिव र सम्बन्धित मन्त्रालयका पदाधिकारी बिचौलिया ठेकदार सबैलाई प्रत्येक चाहिँ त्यो बेच्ने चाहिँ कारखानाको एउटा समिति गरेर हजारौँ समिति गरेर अगाडि बढ्नुपर्छ. होइन भने के भन्दाखेरि जनतालाई भ्रम पार्ने, फुक्ला आश्वासन दिने, सत्ता लम्बाउने काम गर्ने, यसैमा यस्ता गलत अभिव्यक्ति र राष्ट्रको शिर जनताको शिर निहुराउने प्रधानमन्त्रीलाई समेत कारवाही हुनुपर्छ भन्ने मेरो मान्यता भयो. यसरी आवाज उठिरहँदा नि अब चाहिँ देशमा केही गर्छौँ, देशले मुहार फेर्छ कि भनेर युवा नेतृत्व आउँदै गर्दा ती युवाहरू चाहिँ किन मुखमा चाबी लगाएर बसे भने युवाहरू यस्तो भयो. यो कुरो के भयो भन्दा मुखमा चाबी के लाग्यो भन्दा सत्ता भत्ता भोगी भए अब यिनीहरू के जाने यो अपराधीहरूको संरक्षणमा सरकारमा गए, सरकारमा गएर भत्ता खाए, प्रधानमन्त्री खाए, यस्तो राष्ट्रघाती राष्ट्रपतिलाई चुनावमा मतदान गरे. अब अहिले आएर 5 करोडले पुगेन संसद भत्ता भनेर अझै चाहिन्छ सुविधा भन्ने कुराहरू आए. चुनावको दौरानमा चाहिँ रेकर्ड काण्ड अडियो काण्ड लाखौँ करोडौँका चाहिँ डिल काण्डहरू भए. त्यसले गर्दा के भन्दा चोरहरूको सङ्गतमा यिनीहरू चोरै भए, यिनीबाट पनि केही उपलब्धि होला भन्ने होइन. त्यो त के भन्दा अज्ञानताको चाहिँ अभिव्यक्ति अज्ञानता असक्षमता र राजनीतिक परिपक्वता भनौँ काँचो कचौलो परिस्थितिको
यो चाहिँ प्रदर्शन हेर्नुहोस् सस्तो लोकप्रियता भन्दा काम गर्नुपरो हरेन म हर्क साम्पाङले जस्तो काम गर्नुपरो बालेन साहब बालेन्द्र जस्तो गर्नुपरो गोपी हमाल जस्तोले काम गर्नुपरो तर त्यो सदनमा गएर चिच्चाउन त रोडमा पनि त चिच्चाएकी हुन् अर्थनवर्त गोविन्द गाई त्यो जो जो चिच्चाए उनले मात्र बजेट पाए शिक्षाको क्षेत्रमा युवा स्वरोजगारको क्षेत्रमा कृषिको क्षेत्रमा खै वैकल्पिक पूर्वाधार त्यो त भनौँ आलङ्कारिक चाहिँ एकदम राज्यको चाहिँ के भन्दा तपाईँको चाहिँ घोषणा पत्रहरू ल्याए बजेट पारित गरे बजेटको टुङ्गो छैन आउने ठाउँ छैन कहाँ कति खर्च गर्ने व्यवस्था छैन हावा भरा जनतालाई चाहिँ भ्रममा पारेर जताडा पनि के जनतालाई पार्नु पऱ्यो अहिले आएर तपाईँको नुन खुर्सानी तपाईँको त्यो के भन्दा आज तपाईँको अन्डैको चाहिँ 250 रुपियाँको 500 रुपियाँ क्यारेट भएको छ अन्डा हेर्नुहोस् है दुध डबल भएको छ जनताको जीवी जनजीविकाको सवालमा यिनीहरूले कहाँनिर सम्बोधन गरे कहाँ समस्या समाधान भयो भ्यू टावर खोलेको छ जहाँ फ्याक्ट्री खोल्नु पर्ने विश्वविद्यालय खोल्नु पर्ने यो भ्यू टावरको आवश्यक कहाँ पऱ्यो भने यस्ता चाहिँ अनर्गल चिजमा पैसा खर्च गरेर देशलाई दोहन गरेका छन् विदेशबाट आउने जनताको विकास र जनताको विकास भाग्य भविष्य निर्माण गर्ने राष्ट्रलाई समुन्नत बनाउने चाहिँ अनुदान ऋण सबै यिनीहरूले चाहिँ खाएर त्यो पैसा चाहिँ लुटेर डलरमा कन्भर्ट गरेर अझ अहिले त म देख्दैछु एउटा भिडियो बजारमा आएको छ डलर बनाइरहेको छापिरहेको छ नक्कली डलर ब्याङ्कमा राखेर सक्कली डलर चाहिँ बनाएर विदेश अझै देशलाई चाहिँ अफ्रिकाको चाहिँ माटो खाने हिसाबमा लानलाई यहाँ यही विदेशमा विदेशी डलर यहीँ छापिने नेपाली हजारका नोट यहीँ छापिने देशलाई अर्थतन्त्रबाट चाहिँ धाराशाही बनाउने देशले असफल बनाउने र चाहिँ त्यो माडेहरूलाई चाहिँ पैसा दिने जनताको जनजीविका सवालमा सम्बोधन नगर्ने अब अहिले आएर वित्तीय संस्था ब्याङ्क र चाहिँ मिटर ब्याजीहरूले तनाव दिएर हर भटाभट सम्पत्ति लिलाम गरेको छ सूचना प्रवाह गरेको छ असार 23 गते असाढ मथा मसान्तसम्म व्यवस्थापन भएन भने ती घरको घर बास गाँस सब समाप्त हुन्छ त्यसको ग्यारेन्टी कसले नि खै व्यवस्थापन ए अभिभावक सरकार भनेको अभिभावक जनता भनेको चाहिँ सन्तति हुन् सन्तानलाई चाहिँ सुरक्षित संरक्षित र व्यवस्थित गर्ने क्षमता राख्दैन भने यो सरकार किन चाहियो राख्ने भने दिनुपर्छ पर्दैन होइन व्यवस्था गर्नुपर्छ पर्दैन यो जनताको आवाज हो जनता पीडित दुःखी दिन दुखीहरूको आवाज हो यो आवाजको सम्बोधन खै हामी त्यो खबरदारी गर्न चाहन्छौँ त्यसले चाहिँ के भन्दा भत्ता सत्ता कुर्सी पाएर रमाएर अगाडि पछाडि ताइर तोइ घन्टी बजाएर हिँड्ने होइन जनताले घिसार्छन् अब चाहिँ जनताका हरेक जनमुखी यो बाबु क्रान्तिको लागि गर्ने जनताको लागि क्रान्ति पो गर्नु पऱ्यो विकासको लागि क्रान्ति गर्नु पऱ्यो सत्ताको लागि र कुर्चीको लागि क्रान्ति भयो विगतमा जति पनि क्रान्ति भए यी क्रान्तिहरू कसको लागि भन्दाखेरि आफ्नै सत्ता आफ्नै परिवारलाई भार भरण पोषण गर्न देशलाई हरिकङ्गाल बनाउन नीतिगत भ्रष्टाचारबाट चाहिँ देशलाई के भन्दा विश्वकै असफल राष्ट्र बनाउन यो आन्दोलन र क्रान्तिहरू भए क्रान्ति जनताको हकमा हुनुपर्छ क्रान्ति विकासको हकमा हुनुपर्छ क्रान्ति शिक्षाको हकमा हुनुपर्छ क्रान्ति वैज्ञानिक भनौँ शिक्षाको वैज्ञानिकरण कृषिको क्रान्ति हुनुपर्छ युवालाई व्यवस्थित गर्ने क्रान्ति हुनुपर्छ कल कारखाना उद्योगहरू क्रान्ति व्यवस्थापन गर्ने क्रान्ति हुनुपर्छ जलभण्डार प्राकृतिक सम्पदालाई व्यवस्थित र संरक्षित र उत्पादनमुखी रूपमा विश्व बजारमा लैजान सक्ने क्षमताको क्रान्ति हुनुपर्छ यिनीहरूले व्यक्तिगत क्रान्ति स्वार्थ सत्ताको लागि क्रान्ति गरेर जनताको भरगमा टेकेर जनताको रगत र पसिना चुसेर हजारौँ हजार मान्छे मारेर रगतको होली किरेर खेलेर ल्याएको चाहिँ यो आपराधिक चाहिँ व्यवस्थाले देश र जनताको भलो हुन्छ कदापि हुँदैन त्यसैले देशको राजकुलको आवश्यकता छ राजा सहितको प्रजातन्त्र अहिलेको आवश्यकता हो र मेरो ठम्माइ हो यो मुलुक र माटेको माटोले मागेको यो चाहिँ के भन्दा यो जननीको चाहिँ आवाज र चाहिँ यो सन्देश पनि हेर्नु अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ हुन त सबै कुराहरू सल्लङ्ग छ देखिरहेका छौँ होइन किनभने अब राष्ट्रपतिको सवालमा कुरा गर्दा हिजोका दिनमा उपचार गरेर फर्किसके पछाडि स्वास्थ्य जुन खर्च भएको छ उपचार खर्च चाहिँ आफै बिहोर्न चाहेको इच्छा व्यक्त गरेको भनेर प्रतिवेदन निकाले तर अहिले पछाडि गएर राज्यकै पैसा चाहिँ त्यो उपचार खर्चमा लागिसकेपछि अन्तर्राष्ट्रिय बिउले चाहिँ अब 1 रुपियाँ सहयोग सबैबाट उठाएर राष्ट्रपतिलाई दिनुपर्छ भन्ने किसिमको तर्क राख्यो होइन अन्तर्राष्ट्रिय चाहिँ जो विद्यार्थी युवाहरूले जुन गरेका कुराहरू छन् त्यो स्वागतयोग्य छ देशको राष्ट्रपति राष्ट्रपति भएन अहिले तपाईँको आज 5-6 महिना नहुँदा पपातबाट उपचार भयो अहिले चाहिँ त्यत्रो चाहिँ 2-3 करोड समाप्त भएको कुरा थियो अहिले आएर 55 लाख रुपियाँ चाहियो भने चाहिँ बजेट चाहिने राष्ट्रपति कार्यालयबाट अर्थ मन्त्रालय बजेट मागेको चाहिँ विज्ञप्ति मैले हेरेका थिएँ त्यो हुनाले यो चाहिँ के भन्दा राष्ट्रपतिले आफ्नो व्यक्ति अरे एउटा चाहिँ आफूलाई उपचार गर्ने अस्पताल बनाऊ जनतालाई त दिएनौ किन धामी झाँक्री कहाँ किन जानु परेको छ फुकफाको किन जानु परेको छ उपचार गर्नै सक्दैन एउटा आश्वासनबाट केही हुन्छ कि भनेर बिचरा धामी झाँक्री फुकफाकमा लागेको अवस्था पनि देख्नु भएको तपाईँले तपाईँले आफूलाई एउटा उपचार गर्ने अस्पताल बनाउनु सक्दैन भने यिनीहरूले देश बनाउँछन् त्यही राष्ट्रपतिलाई त जस्तै अन्तर्राष्ट्रिय सबै विद्यार्थीहरूले युवाहरूले जुन गरेका छन् 1 रुपियाँ अब बाटा हिँड्ने चोक चोकमा एउटा डब्बा राखिदिने राष्ट्रपतिलाई चन्दा भनेर चाहिँ राष्ट्रपतिको फोटो राख्ने त्यहाँ 1-1 रुपियाँ चाहिँ चोक चोकमा गल्ली गल्लीमा जिल्लाको चाहिँ
कार्यक्रममा घट तपाईँ बाँसोको घर राख्ने, राष्ट्रपतिले एक रुपियाँ चन्दा उठाएर हामी दिन्छौँ, त राज्यको एक एक पैसा।